नमस्कार, म डाक्टर दयाराम श्रेष्ठ लुबु। आज म समसामयिक विषय आज भोलि एकदमै चर्चामा रहेको मछिन्द्रनाथको रथ यात्राको सम्बन्धमा लोकेश्वर के हो भन्ने विषयमा केही भन्न लागिरहेका छौँ। आशा छ यसबाट लोकेश्वरको बारेमा मैले आफूले थाहा पाएको कुरा यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम लोकेश्वर के हो? लोकेश्वर यो शब्द लोक र ईश्वरको सन्धिबाट बनेको छ। लोक भन्नाले आम जनता वा सर्वसाधारण आम मानिस भन्ने बुझिन्छ भने ईश्वर भन्नाले भगवान देवता भन्ने बुझिन्छ। लोकेश्वरलाई सहस्र नामले पनि पुकारिन्छ। यसको महिमा बोधिसत्व मञ्जुश्रीले समेत पुरा गर्न नसकेको भन्ने भनाइरहेको छ। अवलोकितेश्वर विभिन्न रूपमा 6वटा लोकको पनि रहेको हुन्छ। यसको 4 हात 11 मुख भएको 1000 हात भएको विभिन्न मूर्तिहरू पनि छन्। अवलोकितेश्वरलाई ध्यान गरी श्रद्धा र भक्तिपूर्वक शुद्ध मनले ओम मणि पढ्मे हुँ भनी लाखौं पटक जप गरेमा अपार पुण्य हुने बताइएको छ। यसका 360 स्वरूपहरू भएको भनिए तापनि हालसम्म 108 प्रकारका मात्र पाइएको अवस्था छ। नेवार बुद्ध धर्मावलम्बीहरूको आम भाषामा सबै बुद्धहरू र बोधिसत्वहरूको रूपमा लोकेश्वरलाई मानिन्छ। पञ्चमहाभूत रूपी महाशून्यमा श्री स्वयम्भू आदि बुद्ध सृष्टि हुन गई लोकनाथ लोकेश्वर करुणामय उत्पत्ति भएपछि यसका विभिन्न अङ्गबाट विभिन्न देवी देवताहरूको उत्पत्ति हुन पुगेको भन्ने विश्वास गरिएको छ। अवलोकितेश्वर अथवा अवलोकेश्वरलाई भिन्न रूपमा व्याख्या गर्दा नियम विपरीत हुने विभिन्न पापहरू हामीले गरिने विभिन्न जानेर नजानेर गरिएका पापहरू हटेर मनमा करुणा र दया मायाले पूर्ण भई चित्तोत्पात भएर शून्यताको ज्ञानमा परिणत हुने शुभ अवसर पाउनेछ। छोटकरीमा भन्नुपर्दा अवलोकेश्वरलाई सदा प्रणाम गरेमा यसबाट मनका 2 क्लेश श्लेषावरण र ज्ञेयावरण यी 2 क्लेश आवरण शुद्ध भई मुदिता वा प्रमुदिता विमला प्रभाकरी अर्चिस्मती सुदुर्जया अभिमुक्ति वा अभिमुखी दुर्गङ्मा अचला साधुमती र धर्ममेधा यी 10 भूमि र त्याग तयारी बोध ध्यान र पूर्णता यी 5 मार्ग पार गरी अवलोकेश्वरको भुवनमा अवलोकेश्वरसँग परिणत भई बुद्धत्व प्राप्त हुने शुभ अवसर पाउनेछ। विभिन्न लोकका अवलोकेश्वरका विभिन्न रूपहरू छन्। अवलोकेश्वरलाई ध्यान गरी श्रद्धा भक्ति शुद्ध मनले अघि न भने जस्तै ओम मणि पढ्मे हुँ भनी लाखौं पटक मन्त्र जप गरेमा त्यसको गुण र फल यति नै हो भनी अक्षरमा समेत उतार्न नसक्ने अवस्था छ। लोकेश्वरहरूको संख्या धेरै भए तापनि मुख्य रूपमा
15वटा यहाँ प्रस्तुत गर्न चाहन्छु। पहिलो नम्बरमा षडक्षरी लोकेश्वर, त्यसपछि सिंहनाड लोकेश्वर, खसपर्न लोकेश्वर, लोकनाथ लोकेश्वर, हलाहल लोकेश्वर, पद्मनटेश्वर लोकेश्वर, हरिहरि वाहनोद्भव लोकेश्वर, त्रैलोक्य वशंकर लोकेश्वर, रक्त लोकेश्वर, मायाजाल कर्म अवलोकितेश्वर, नीलकंठ लोकेश्वर, सुगति संदर्शन लोकेश्वर, प्रेत संतर्पित लोकेश्वर, सुखावती लोकेश्वर, वज्र धर्म लोकेश्वर आदि मुख्यहरू हुन्। अब म नेपाल मण्डलमा रहेका मुख्य 4 लोकेश्वरहरूको बारेमा केही भन्न गइरहेको छु। नेपालमा परापूर्वकालदेखि मानिआएका लोकेश्वरहरूमध्ये 4वटा लोकेश्वरहरू, जसलाई करुणामयहरू पनि भनिन्छ। सर्वप्रथम अमरापुरी बुङ्गम देशमा रहेको ललितपुरको रक्तावलोकितेश्वर वा रातो मछिन्द्रनाथ वा लोकनाथ अथवा बुङ्गदेवको बारेमा चर्चा गर्न चाहन्छु। रक्तावलोकितेश्वर लोकनाथको वर्ण अरुण वर्ण छ। 2 ठुला ठुला आँखा छन्, दबिएको नाक, झन्डै 4 फुटको उचाइमा रहेको पवित्र माटो मृत्तिका टेराकोटाबाट बनेको सुन्दर मूर्ति, भव्य र शिरमा रत्न मुकुट, निधारमा टीका, कानमा रत्न जडित गहनाले सुसज्जित भएको, घाँटीमा कर्कोटक नागको रत्नमाला, हातमा चुरा, बाला र खुट्टामा कल्लीले सुशोभित, दाहिने हात वरमुद्रा, बायाँ हातमा कमलको फूल। ललितपुरको तबहाल र बुङ्गमतीको उत्तर फर्केको मन्दिरमा विराजित निरामिष पञ्चामृतको पूजा मात्र हुने अन्नदाताको रूपमा मानिँदै आएको छ। यसको मन्दिर बुङ्गमती र ललितपुरको तहबालमा रहेको छ। यो मूर्ति उत्तरायणमा ललितपुरमा र दक्षिणायनमा बुङ्गमतीमा राखिने प्रचलन रहेको छ। बुङ्गमती र ललितपुरमा क्रमैसँग विराजमान हुने लोकेश्वरको बारेमा नेपाल मण्डलमा विभिन्न भजनहरू गाइने गरेको पाइन्छ। त्यसमध्ये श्री लोकनाथ शरण बुङ्गदेवयामी भनेर नेपाल भाषामा निकै नै लोकप्रिय रहँदै आएको छ। यस भजनमा बताए अनुसार लोकनाथ बुङ्गदेव रक्तावली लोकेश्वरको गुणगान यसरी गाइएको छ। अरुणको उदयसँगै अरुणको ज्वाला आफ्नो शिरमा राखेर अमिताभलाई विराजमान गराएर अभय वरदान दिनुहुने, अनाथको पनि नाथ भएर अमोघ पास हातमा लिएर बस्नुभएका कनक मटुक कनम केतकी फूल शिरमा पहिरिएको, कानमा कनक कण्डल पहिरिएको एकदम करुणामय प्रभु, करुणाको दृष्टिले हेर्ने, मणिमय तिल हिल मट उन तेज ठिक,
अथवा एकदम जाजल्यमान मणिको ज्वाला समान मणिमय हारले सुशोभित मच्छिन्द्रको मनको स्वरूप सबै लोकको मनको इच्छा पूरा गर्ने एकदम सुन्दर सुलक्षण संयुक्त शोभायमान सुखावती भुवनको उच्च कोटिको नाथ सबैले श्रद्धा राख्ने सुखावतीको भुवनमा सबै लोकलाई लगेर उद्धार गर्ने रसले हर्षले ललितापुरमा विराजमान भएको उठेर सबै लोकको उद्धार गर्ने सहकालको देवताको रूपमा बुङ्गम लोकेश्वरलाई पूजनी गरिन्छ। अब आनन्दादि लोकेश्वरको बारेमा केही कुरा भन्दछु। आनन्दादि लोकेश्वरलाई कच्छपाल पर्वतका आदिनाथ वा चौवाद्य पनि भनिन्छ। 3 फुट 6 इन्ची उचाइ भएको दाहिने हातमा वरमुद्रा, देब्रे हातमा आह्वान मुद्रा, रक्तवर्ण, माथितिर हेरेका ठुला आँखा आदिनाथको नामले पुकारिने स्वयम्भूको धर्माकरको रूपमा मानिएको यो मूर्ति कीर्तिपुरको चौबारमा रहेको छ। आदिनाथको बारेमा पनि काठमाडौँ उपत्यका र नेपाल मण्डलमा नेपाल भाषाले गाइने गीत जसमा आदिनाथ लोकेश्वरको गुणगान गाइएको छ, जस अनुसार आनन्दादि लोकेश्वर शरण कच्छपाल पर्वतमा विराजमान हुनुभएका अमिताभ शिरमा राखेर ध्यान गर्न बसेका अरुण वर्ण हिरामोती माला सबै जाजल्यमान भएका शरीर हिरामोती माला लगाउनु भएका लोक सबैले मागेको वर दिने, सबैलाई प्रसन्न गराउने, पापीहरूको लागि पनि दया गर्ने आनन्दादि लोकेश्वर हुन्। शरीरको कुनै पनि व्याधि, पीडा र मृत्युको पनि सङ्कटबाट मोचन गर्न सक्ने, जति पनि उपचार गर्दा पनि निको नहुने रोगको लागि उपकार गरी स्वस्थ गरी बक्सने 24 घण्टा आनन्दादिलाई भक्तहरूले भक्ति गर्ने, ठुला ठुला दुःखहरूको पनि नाश गर्न सक्ने, सबैको आशा एवं भरोसाको केन्द्रको रूपमा रहेको छ। यसलाई जगतको उद्धार गर्ने, देह हुन्जेल सुख र शान्ति गरी बक्सने, देह सकेपछि आफ्नो भुवनमा लिने आनन्ददायी लोकेश्वर हुन् भन्ने वर्णन गरिएको छ। त्यस्तै
सृष्टिकान्त लोकेश्वर नाला देश नालागिरीका नाला करुणामय पनि भनिन्छ। सेतो वर्ण साना आँखा पूर्वाभिमुख, एक हातले अभय वरमुद्रा अर्को हातले कमलको फूल लिएको, संसारको सृष्टि गर्ने स्त्री शक्तिको रूपमा मानेको यस लोकेश्वरले सृष्टिकर्ताको रूपमा 11 शिर धारण गरी 14 भुवनलाई केन्द्रित गरेका छन्। काभ्रेको नालामा यसको भव्य मन्दिर रहेको छ। यस सृष्टिकान्त लोकेश्वरको पनि अघि नै बताइए अनुसार नेपाल भाषाको भजनमा यसरी वर्णन गरिएको छ। लोकनाथ श्री करुणामय मच्छिन्द्रनाथ नाला देशमा विराजमान भएका, सबैभन्दा पहिला आदि सुरुको सत्ययुगमा बुङ्गमतीबाट आउनुभएका प्रभु उत्तरापन्थको साधक भएर बसिरहने रसका धनी नाला देशका सृष्टिकान्त लोकेश्वर हुन्। पुण्य माता, नदी माता, नन्दी माता, वासुकी नागराज आदिलाई संरक्षण गरी विभिन्न नदीहरू निर्माण गरी त्यही नदीको पानीबाट आउनुभएका सृष्टिकान्त लोकेश्वर हुनुहुन्छ। नाला ड्य ला यात भुग याम पाजु या पान्जु यात भट याम जुजु यात सपनास केन प्रभु लखसन ठकाएका बिजाका, अर्थात् नालाको द्यलालाई भुङ्ग देशको पान्जुलाई अनि भोट देश बनेपाको राजालाई सपनामा पानीबाट उत्पत्ति भएको देखाउने सृष्टिकान्त लोकेश्वर हुन्। उहाँको रूप हिमालय जस्तै छ, तेज चन्द्रमाको जस्तो छ, गहना हीरा मोती सबै पहिरी बक्सी कमलको फूल हातमा लिई ब्रह्मा विष्णु महेश्वर चन्द्र र सूर्य सहित अग्निदेव वायुदेव लक्ष्मी कुबेर सरस्वती पृथ्वी माता सबैलाई सृष्टि गर्ने प्रभु सृष्टिकान्त लोकेश्वर। दुखी प्राणीहरूले भनेको इच्छित वर दिने, सबै प्राणीलाई उद्धार गर्ने, खड्गटीको ढोको प्राणीलाई पुरा गरिने, सुखावती भुवनमा सबैलाई लगेर उद्धार गर्ने सृष्टिकान्त लोकेश्वर भनेर यसरी वर्णन गरिएको छ। आर्यावलोकितेश्वर काठमाडौँको सेतो मच्छिन्द्रनाथ वा जनबहादुर पनि भनिन्छ। जमलबाट ल्याएको हुनाले यसलाई नेपाल भाषामा जनबहादुर, जनबालमा रहेका देवता, श्वेत वर्णका भएका हुनाले नेपालीमा सेतो मच्छिन्द्रनाथ पनि भनिएको छ। पुरानो कनक चैत्य महाविहार भएको प्राचीन समयमा कोलिग्राम
जमल ग्रन्थि बिहार भनिने जमलेश्वर आर्यावलोकितेश्वर अमोघ पास लोकेश्वर पूर्वाभिमुख रहेको छ। दाहिने हातले अभय वरदान दिएको, बायाँ हातले कमलको फूल लिएको, ध्यान मुद्रामा रही मध्यमण्डलमा हेरिरहेको, शिरमा अमिताभ बुद्धको मूर्ति रहेको, दायाँ बायाँ दुईवटा ससाना हरिया आर्य तारा रातो पर्म ताराका मूर्तिहरू राखेका छन्। यहाँ यो किराँत कालमा नै स्थापना भइसकेको अनुमान गरिएको छ। यसको बारेमा पनि आर्यावलोकितेश्वर शरण जन्माद्ययामी भनेर नेपाल भाषामा वर्णन गरे अनुसार सबै लोकको प्राणीको रक्षा गर्ने धन्य भनिने लोकेश्वर कनक चैत्य अगाडि राखेर ध्यानको आँखाले हेर्ने देव दैत्य नाग यक्ष सकललाई उद्धार गरिने अमिताभ शिरमा राखेर लोकको उद्धार गरेको सहस्त्र दल हजार पाठ भएको कमलको फूल हातमा लिइराख्ने नाग राजाको माला पहिरेर अभय वर दिने सप्तलोचनी आर्य तारा दायाँ बायाँ राखेका हेरा मोती सबै गहनाले सुशोभित सुनको गहना पहिरिने जति हेरे पनि हेरौँ हेरौँ लाग्ने अवलोकितेश्वरको तेज रहेको छ। अनाथ अज्ञानीहरू जति पनि शरण आउनेहरूलाई पाप सबै नाश गरेर भएका रोगहरूलाई निर्मूल पारेर लोकको उद्धार गर्ने सबै प्रकारका दुःखबाट मुक्त गरी आफूले गरेका गल्तीहरूलाई क्षमा दिने सम्पूर्ण भक्तको लोकेश्वरको मनोरथ पुरा गरिने यो अवलोकितेश्वर भनेर आर्य अवलोकितेश्वर भनेर वर्णन गरिएको छ। नेपाल मण्डलका यी चार मध्ये सृष्टिकर्ता नालाको सृष्टिकान्त लोकेश्वरले अन्न अनाजको व्यवस्था गर्ने, रक्तावलोकितेश्वरले वृष्टि गरिदिने, आनन्दादि लोकेश्वर आदिनाथले ग्रह दशा भए रोग विघ्न बाधाबाट मुक्त गर्ने, सेतो मच्छिन्द्रनाथ आर्यावलोकितेश्वरले आयु साधना गरी आयु वृद्धि गर्ने शक्ति रहेको छ। काठमाडौँ उपत्यकाका विभिन्न चोक बहाल र भजन घरहरू र अन्य धार्मिक स्थलहरूमा गरिने लोकनाथका भजनहरूमा यसरी लोकनाथको वर्णन र सृष्टिका कथा गाँसिएका छन्। त्यस बेलाका विभिन्न समयका राजा र वस्तादहरूले आफ्नो भजन गीत रचना गरिएको छ, जुन धेरै नै लोकप्रिय रहेको छ। भाषा वंशावलीमा उल्लेख भए अनुसार वन्य गाउँ भनिएर एक देश बनाई गोदावरी निकट एक पञ्च बौद्ध मूर्ति स्थापना गरे। स्वयम्भू खासा अथवा बौद्ध र धण्डो चैत्यपछि षडक्षरी लोकेश्वर समेत नेपालमा बुद्धको मूर्तिहरू 4 हुन गएको भन्ने उल्लेख गरिएको छ। नेपाल मण्डलमा लोकेश्वर
नेपालमा लोकेश्वरको उत्पत्तिको खोज गर्ने क्रममा तथ्यगत रूपमा यसो नै भन्न नसके पनि बौद्ध कथा र वंशावलीलाई आधार लिन सकिन्छ। खास गरी आदि बुद्ध र स्वयम्भू बुद्ध भनी बोलाइएको काठमाडौँ स्थित समुद्री सतहदेखि करिब 1477 मिटर उचाइमा रहेको भगवान स्वयम्भूको स्तूपलाई लिन सकिन्छ। सम्राट अशोकले 5 स्तूप बनाएको, चारुमतीको नामबाट चारुमती विहार बनाएको क्रम चल्यो। चारुमतीको नामबाट चारुमती विहार बनाउने क्रम चल्यो। यही क्रममा त्यस्तै क्रममा किमानडोल विहार बनेको, विद्वान आचार्यहरू बुद्ध धर्मप्रति श्रद्धा हुने राजाहरू डाटाहरू मार्फत अन्य विहारहरू निर्माण हुँदै गएको पनि देखिन्छ। यसलाई कोट्याएर हेर्दा 13औं शताब्दीमा जयदेवको 13औं पुस्ताका लिच्छवी राजा वृषदेवले शान्तिशील भिक्षुको कुशल नेतृत्वमा श्री स्वयम्भूमा चैत्यमा पूर्ण रूपमा जीर्णोद्धार गरेको, बौद्धपुरी बन्देग्राममा बन्देजोहरूलाई विहार बनाई बन्देपुर बरेगा भन्ने नामले प्रसिद्ध गराएको, धर्मदेवले राजविहार, मानदेवले मानविहार, नरेन्द्रदेवले राजकीर्ति महाविहार टेबहाल, बालार्चन देवले ज्येष्ठवर्ण महाविहार आदि बनाइएको देखिन्छ। उपत्यकामा 5 लोकेश्वर छन्। भुङ्गमतीमा आर्यावलोकितेश्वर, ललितपुरमा खसपर्ण लोकेश्वर, काठमाडौँमा अमोघपाश लोकेश्वर, नालामा सृष्टिकान्त लोकेश्वर र चोभारमा आनन्ददायी लोकेश्वर पनि भनिएको छ। यी मध्ये रातो मच्छिन्द्रनाथ उपत्यकामा ल्याएको यसको जात्रा बारेको किंवदन्तीहरू ज्यादै नै लोकप्रिय रहेको छ। स्वयम्भू चैत्यको पश्चिम भागमा रहेको रातो वर्णको भगवान अमिताभ बुद्धको तल्लो तल्लामा रहेको श्री पद्मपानी लोकेश्वर पनि यिनै रक्तावलोकितेश्वरको रूपमा रहेको भनिएको छ। कलिगढ सम्वत 3376 राजा नरेन्द्र देवले भुङ्गमतीमा विराजमान गराई जात्रा परम्परा चलाएको महाअवदान हस्तलिखित ग्रन्थमा उल्लेख गरिएको छ। श्वेत मच्छिन्द्रनाथ जनबहादेवको कथामा आर्यावलोकितेश्वरको उत्पत्तिको स्थान, आमा बुवा र दाजुभाइको बारेमा उल्लेख गरिएको छ। यसमा 108 लोकेश्वर उत्पत्ति भएको मध्ये मुख्य आर्यावलोकितेश्वर भनिएको छ। पुराण र वंशावलीमा लोकेश्वर बारे के रहेछ? बुद्ध धर्म र बौद्ध दर्शनसँग सम्बन्धित प्राय सबै जसो पुराणहरू, वंशावलीहरू र अन्य खालका विभिन्न भाषाका बौद्ध ग्रन्थहरूमा लोकेश्वरको बारेमा व्यापक रूपमा चर्चा गरिएको छ। 4औं शताब्दीदेखि सुरुवात गरिएको सुरुको संस्कृत र पछि 14-15 सदीतिर नेपाल भाषामा अनुवाद गरिएको सबैभन्दा पुरानो मानिएको धर्मग्रन्थ स्वयम्भू पुराण, गुणकारण्ड व्यूह, बृहत जातकमाला, त्रिपिटक, जातक, बौद्ध ग्रन्थका विभिन्न निकाय, विशेष गरी दीर्घ निकाय, सुत्त निपातका अर्थ कथा, सौन्दर्यनन्द महाकाव्य, महावंश, महावस्तु, ललित विस्तर, महाभिनिष्कमन सूत्रमा लोकेश्वरको महिमाको बारेमा उल्लेख गरिएको छ। अभिलेखको कुरा गर्ने हो भने गोपाल राज वंशावलीमा राजा श्री वीरवर वृषदेवले स्वयम्भू विहारमा चैत्य भट्टारक भगवानको प्रतिष्ठा गरे, ढुङ्गे धारा बनाएको भनेर उल्लेख गरिएको छ। मानदेवले बाबुको अन्जानमा वध गरेकोले गुण विहारको शिखरमा तपस्या गरेपछि तपस्याको प्रभावले ठुलो चैत्य उत्पन्न भयो र तिनको प्रतिष्ठा गरेको मानविहार र मानेश्वरी देवी प्रतिष्ठा गरेको। राजा श्री देवल देवले नेपाल विहार बहिलहरू बनाएको
नरेन्द्र देवले आचार्य बन्नुदत्तसँग मिली श्री बुङ्गमतीका लोकेश्वर भट्टारकको जात्रा चलाएको भनिएको छ। देवल्ल देवीले ल्याइएका बौद्ध अवतार कलियुगमा स्वयम्भूबाट वरप्रसाद पाएको अष्टलोकपाल अवतार भएको श्री जयश्री मल्लराज मल्लदेवको पालामा भनिएको छ। जिटारी मल्लले बुङ्गमती देवलमा कोष चढाएको सम्वत 433, रिपु मल्लले बुङ्गमतीमा स्नान गराई कोष चढाएको, स्वयम्भूनाथ पूजा गरी बहालमा व्रतबन्ध गरे जट्टीलाई भोज खुवाएको सम्वत 457 तिरहुटे जगतसिंह कुँवर बुङ्गमतीको जात्राका लागि ठुला भारदारहरू सबै सवार गर्न गएको सम्वत 490 जयश्री राज मल्लदेव मछुनाथको जात्रामा जानुभएको आदि कुराहरू पनि उल्लेख गरिएको छ। लिच्छवीकालीन अभिलेखको आधारमा भन्ने हो भने चाबहिलको अभिलेख, स्वयम्भूको अभिलेख, चाबहिल मण्डलको अभिलेख, चाबहिलकै माताका चैत्यको अभिलेख आदि बुद्ध र लोकेश्वरसँग सम्बन्धित देखिएको छ। सबैभन्दा पहिले चाबहिलको अभिलेख प्रस्तुत गरिएको छ। लेखकको भनाइ अनुसार मानदेवको चाङ्गु नारायणको सम्वत उल्लेख अनुसारको पुरानो भनिएको अभिलेख भन्दा पनि पुरानो मानिएको चाबहिलको अभिलेखको बारेमा प्रस्तुत गरिएको छ। चाबहिलको प्रसिद्ध बुद्ध चैत्यको सामुन्ने पश्चिमपट्टि बत्ती बाल्न राखिएका 2 साना स्तम्भ छन्। तिनमा दायाँतिरको स्तम्भ अड्याउन एउटा ढुङ्गा घोप्ट्याएर राखिएको छ। निहुरेर तलतिरबाट हेर्दा सो ढुङ्गा कुनै देवमूर्तिको फुटेको कमलाकार आसनको भाग हो भन्ने देखिन्छ। सोही ढुङ्गामा कुँदिएको सो अभिलेखको अनुवाद गरिएको छ, जस अनुसार कज्याउन गारा जुन इन्द्रियहरूले सारा दुनियाँलाई दबाइराखेका छन्, ती इन्द्रियहरूलाई दासलाई जस्तै कब्जामा राखेर दुनियाँलाई चाहिँ दुःख नदिई दया गरी दानी भएर अनुत्तर ज्ञान पाए दुनियाँलाई दुःखबाट छुटाए। सबै दुःखबाट छुटाएर जो उनी शान्त पदमा पुगे, मोक्ष दिने तिनको किन्नरी जातकका कुरा कुँदिएको अनेक थरी चित्रले सुहाएको यो चैत्य धेरै कालसम्म कष्ट गरी बनाएको हो भनिएको छ। वर्षेनी 45 मानिका धान आउने खेत राखिएको, भोजनको लागि महामुनि भगवान बुद्धको पूजा गर्न 28 मानिका धान आउने खेतको व्यवस्था गरिएको र सोबाट पुण्य प्राप्त भएको र माघ वर्षाकालमा आखार शुक्ल दशमीमा भनेर उल्लेख गरिएको छ। उक्त पुस्तकमा लेखिए अनुसार यो अभिलेख खण्डित भएको, अङ्क नदेखिएको तर चाङ्गोको भन्दा पुरानो देखिएको अनुमान गरिएको छ। वंशावलीको आधारमा वृषदेवले धेरै कालसम्म कष्ट गरिकन बनाएको चैत्य भएको र बुद्ध धर्ममा र अरू धर्ममा पनि इन्द्रिय निग्रहको आवश्यकता बारे धेरै चर्चा गरिएको छ। ठुलो काम गर्न चाहने पुरुषले पहिले इन्द्रिय निग्रह गर्नुपर्छ आदि उपदेश दिएको। सोही आधारमा अभिलेखमा इन्द्रियलाई वशमा पारी दुनियाँलाई सुख दिए जाने कुनै महासत्वको प्रशंसा गरिएको छ। भवविच्छिन्न र महामुनि आदि शब्दको प्रयोगबाट भगवान बुद्धलाई लक्ष्य गरी स्तुति गरिएको भनी उल्लेख गरिएको छ। साथै भोजनको लागि केही गुठीको व्यवस्था गरिएको भएर भिक्षुसम नै हुनुपर्ने पनि दाबी गरिएको समेत छ। त्यस्तै शम्भुनाथको चैत्य पछाडि पश्चिमोत्तर दिशामा रहेको चुन पोट्ने खाल्डोमा पल्टाएर राखिएको ढुङ्गामा कुँदिएको अभिलेख भनी प्रस्तुत गरिएको छ। यसमा विषदेवको पुर्खाको बारेमा वर्णन गरिएको छ। सिङ्गु बिहार शब्द पनि उल्लेख भएकोले यो स्वयम्भू बुद्ध र बिहारसँग सम्बन्धित भएको र यो लिच्छवीकालीन प्रसिद्ध देवस्थल भएको भन्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै रातो मछुनाथको मन्दिरनिरको अभिलेख प्रस्तुत गरिएको छ। ललितपुरको रातो मछुनाथको मन्दिर जाने पूर्वतिरको ढोका अगाडि रहेको बलरामको मन्दिरभित्रको बलरामको पाठपीठको ढुङ्गा मुनि रहेको जलहरीमा कुँदिएको अभिलेख सम्वत 109 उल्लेख गरिएको छ। यस्तै बुङ्गमतीको प्रसिद्ध बिहारभित्रको अभिलेख र चाबहिलको माताका चैत्यको अभिलेख, हेनाकर बिहारको अभिलेख, त्यागलको चैत्य र अन्य विभिन्न स्थानमा चैत्यहरू र बिहारहरूसँग सम्बन्धित अभिलेखहरू संक्षिप्त रूपमा यस पुस्तकमा प्रस्तुत गरिएको छ। मैले यो प्रस्तुत गरिएको लिच्छवीकालीन अभिलेख भन्ने पुस्तक
धन वज्राचार्यले लेख्नु भएको यस पुस्तकमा लोकेश्वरको बारेमा उल्लेख गरिएका विभिन्न बुँदाहरू मैले प्रस्तुत गरेको हुँ। विभिन्न अभिलेखहरूमा लोकेश्वरको बारेमा उल्लेख भए अनुसार धन वज्राचार्यको मध्यकालीन अभिलेखमा मूल रूपमा मध्यकालका स्थापित गरेको शिलापत्रहरूको अभिलेख सङ्कलन गरी प्रकाशित गरिएको यस पुस्तकमा बारीगाउँ क्षेत्रको अभिलेखबारे जानकारी दिइएको छ, जसमा नेपाल सम्मत 644 को ठैबको अन्जरी टोलको चैत्यको शिलालेखमा ठसियो देश वखापले टोलमा बस्ने आफ्ना आराध्य देवताको उपासना गर्ने कमलराज मुल्मी ठकाली प्रमुख भएर त्यस टोलका लुटराज भारो, डोये मुल्मी भारो आदि विभिन्न जातका व्यक्तिहरूले लक्ष्य चैत्य बनाई सामूहिक रूपमा पूजा गरेको उल्लेख गरिएको छ। त्यस्तै बारीगाउँमा सडकमुनि बुद्धको सिडीमा रहेको नेपाल सम्मत 779 को चक्रबहारका प्रमाण विश्वम्भर भारोले बाण्डे गाउँमा रहेका विभिन्न जग्गा चैत्र भराट भट्टारकलाई नित्य पूजा आरती गर्नको लागि व्यवस्था गरेको कुरा उल्लेख गरेको छ। बारीगाउँको ढोकासी टोलको पाटीमा रहेको अभिलेख अनुसार नेपाल सम्मत 801 मा चखाबालका प्रमाण विश्वम्भर भारोले आफ्नो आमाको नामबाट पोखरी र श्रीमतीको नामबाट पाटी बनाई उमामहेश्वरको स्थापना गरी प्रतिष्ठा गर्नुको साथै जात्राको समयमा विभिन्न विधिले पूजा गर्नको लागि सामान जोग गर्न 2 रोपनी खेतको व्यवस्था गरेको कुरा उल्लेख छ। त्यस्तै बारीगाउँ सडकमुनि भगवान देवलको शिलापत्र अनुसार नेपाल सम्मत 805 मा रामखिन जुई सेठको समूहले बनाएर प्रतिष्ठा गरेको कुरा उल्लेख गरेको छ। भगवानको सिडीमा रहेको शिलापत्र नेपाल सम्मत 829 मा आगममा विभिन्न पूजा गर्ने व्यवस्थाको लागि उल्लेख गरेको पाइन्छ। आशा छ यसबाट लोकेश्वरको बारेमा जानकारी प्राप्त गर्नु भएको छ। नमस्कार, हस्त, अस्तु, जजोलपा। हेरेर सुनिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।